बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। भजन 1 अध्यायको 1, 2 र 6 पदले बताउँदछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, किनकि परमप्रभुले धर्मीजनको बाटो जान्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई धार्मिकताको बाटो देखाउँछ। यो कुनै नैतिकताको आदर्श वा धर्मको कुरा होइन, तर परमेश्वरको इच्छाबाट आउने धार्मिकताको कुरा हो। परमेश्वरले हामीलाई धार्मिकताको मार्ग देखाउनुहुन्छ। स्थिर हृदय साथ धार्मिकताको मार्गको पछि लाग्ने र त्यसमा रहने व्यक्ति धर्मी हो। भजन 119 को 30 मा भजनकारले यसो भनेर साक्षी दिएका छन्, मैले त सत्यताको मार्ग छानेको छु, तपाईका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। यसको अर्थ यो हो, मैले तपाईको धार्मिकतालाई मेरो जीवनलाई डोर्याउने सिद्धान्त बनाएको छु। परमेश्वरले हामीबाट ठिक यही कुराको आशा गर्नुहुन्छ। धार्मिक व्यक्तिको मार्ग भनेको हामीलाई इच्छा लागेको कुरा गर्ने होइन र यो मार्ग सधैँ सजिलो पनि हुँदैन, तर यो बालकको जस्तो निर्दोषताको मार्ग हो। यसकारण परमेश्वरले हाम्रो फाइदाको निम्ति यो मार्ग बनाउनु भएको। हाम्रो मुलुकका धेरैवटा कानुनका बारेमा हामी जान्दछौँ, जस्तै मुलुकी ऐन, श्रम ऐन, कर ऐन, ट्राफिक नियम आदि। हामी मुलुकको कानुनहरूका अधीनमा बस्नुपर्छ। मुलुकको कानुनी शर्तहरू पालन गर्ने र कानुनको विरुद्धमा काम नगर्ने व्यक्तिलाई असल नागरिक भनिन्छ। तापनि कहिलेकाहीँ मानिसले बनाएका कानुनहरूमा अन्यायपूर्ण कुरा र परमेश्वरको वचनको विपरीत कुरा हुन सक्छ। त्यसले जानी जानी विश्वासीहरूको जीवनलाई कठिन बनाउँछ। यस्तो कुराले निर्दोष मानिसहरूलाई ठुलो कठिनाई, सतावट र दुःखमा पार्दछ। यसर्थ धार्मिक व्यक्तिको मार्गहरू सधैँ सजिलो हुँदैनन् भनेर यी तथ्यहरूले स्पष्ट देखाउँछन्। हाम्रा प्रिय प्रभु येशूको जीवनमा यस्तै भयो। पुरानो करारको अगमबाणीमा उहाँलाई धर्मी र सहायकको रूपमा हेरिएको थियो। उहाँमा कुनै पाप, अन्याय, छलकपट पाइएन भनेर पहिलो पत्रुस 2 को 22 र यशाया 53 को 9 ले बताउँछ। यूहन्ना 18 को 38 मा उहाँलाई जाँच गर्ने पिलातसले पनि यसो भने, म यिनमा अर्थात् येशूमा कुनै दोष भेट्टाउँदिन। तापनि येशूका आफ्नै मानिसहरूले उहाँलाई इन्कार गरे, उहाँलाई आफ्नै गाउँ नासरतका मानिसहरूले इन्कार गरे, सरकारका अधिकृतहरूले उहाँको ज्यान लिन खोजे। आखिरमा उहाँलाई निर्दयता साथ क्रुसमा काँटी ठोकेर मारे। येशू धर्मी हुनुहुन्थ्यो, उहाँले अधर्मीहरूका निम्ति दुःख भोग्नुभयो, किनकि उहाँले सबैका निम्ति धार्मिकताको मार्ग बनाउन चाहनुहुन्थ्यो। उहाँलाई डरलाग्दो प्रकारले अन्याय र गिल्ला गरियो, तर उहाँ धार्मिकताको मार्गमा बलियो र दृढ रहनुभयो। त्यही कुराले उहाँलाई विजयी बनायो। येशूका चेलाहरू धार्मिकताको मार्गसँग सुपरिचित थिए। उहाँले तिनीहरूलाई सम्भावित दुःखको बारेमा बताउनुभयो। साथै येशूले आफ्ना चेलाहरूलाई धार्मिकताको मार्गको फाइदाहरूका बारेमा पनि बताउनुभयो। धार्मिकताको मार्गमा हिँड्ने सबैलाई फाइदा हुन्छ। बाइबलका केही भनाइहरूले यो कुरा पुष्टि गर्दछ। राजा सोलोमनले धार्मिकताको मार्गमा हिँड्दा प्राप्त गर्न सकिने मुकुटको बारेमा कुरा गरे। हितोपदेश 4 को 18 मा तिनले भनेका छन्, धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ। भजन 118 को 15 मा लेखिएको छ, धर्मीहरूको पालमा हर्ष र विजयको गुन्जन हुन्छ। भजन 97 को 11 ले बताउँदछ, धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हितोपदेश 14 को 34 ले बताउँछ, धार्मिकताले देशलाई उचाल्छ। वास्तवमा धार्मिकताले धर्मी जनहरूलाई पनि उचाल्छ। धार्मिकताद्वारा हामीले निर्दोष र असल विवेक प्राप्त गर्दछौँ। साँचो धार्मिक व्यक्तिले भित्री दोष र डरलाग्दा विचारहरूबाट दुःख र पीडा भोग्नु पर्दैन। ऊ शान्तमय परिस्थिति र एकान्त विश्राममा जिउन सक्छ। कुनै व्यक्तिको जीवनमा यत्रो ठुलो आशिष अचम्मको फाइदाको कुरा बनियो। हितोपदेश 14 को 32 ले भन्छ, धर्मीले मृत्युमा समेत आश्रय पाउँछ। हामी पनि यस्तै आश्वासनमा आफ्नो जीवनको अन्त्य होस् भन्ने चाहन्छौँ, होइन र? यो धार्मिकताको आशिष हो।
पावलले परमेश्वरको नजरमा ठिक हुने धार्मिकताको कुरा गरेका छन्। हाम्रो आफ्नै धार्मिकता पर्याप्त हुँदैन। महत्त्वपूर्ण प्रश्न यो, हामीले परमेश्वरलाई मनपर्दो धार्मिकता कसरी प्राप्त गर्न सक्छौँ? दोस्रो कोरिन्थी 5:21 सन्त पावलले बताउँछन्, हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अरू कसैले होइन, तर येशूले परमेश्वरको सामु धार्मिकता पुरा गर्नुभयो। उहाँको मृत्युद्वारा उहाँले हाम्रा निम्ति उद्धार प्राप्त गर्नुभयो र हामीलाई धर्मी बनाउनुभयो। पावलले रोमी 8:33-34 लेख्छन्, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ। रोमी 5:1 यसो लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यस कारण ख्रीष्टको मार्ग नै साँचो धार्मिकताको मार्ग हो। उहाँद्वारा मात्र हामी धर्मी र आशिषित बन्न सक्छौँ। आजको धर्मशास्त्रका खण्ड पहिलो शमूएल 8:4-9, भजन 34:15-22, एफएसी 6:10-17 र सन्त लुका 6:39-45 हुन्। यी सबै खण्डले हामीलाई धार्मिक व्यक्तिको मार्गका बारेमा बताउँछन्। पहिलो शमूएल 8:4-9 बताउँदछ, धार्मिक व्यक्तिको रूपमा हामीले सधैँ परमेश्वरको इच्छाको खोजी गर्नुपर्छ। 1-5 पदले इजरायलको बिन्तीको पृष्ठभूमि प्रस्तुत गर्दछ र त्यसको साथसाथै यसले हामीलाई एउटा महत्त्वपूर्ण सिद्धान्त स्मरण गराउँछ। तपाईँ वरपरको संसारभन्दा भिन्नै हुन बोलाइनु भएको छ। शमूएल वृद्ध हुँदै थिए, यसैले तिनले मृत्युपछि आफ्नो स्थान लिन आफ्ना छोराहरूलाई नियुक्त गरे। शमूएलका छोराहरूले पनि एलीका छोराहरू जस्तै खराब व्यवहार गरे। तिनीहरू लोभी थिए, तिनीहरूले घुस लिन्थे र न्यायलाई भ्रष्ट पार्थे। यस्तो स्थितिसित इजरायलका मानिसहरू खुसी थिएनन्। यसैले तिनीहरूका एल्डरहरू शमूएललाई भेट्न गए। एल्डरहरूले शमूएलको उमेर र तिनका छोराहरूको खराब व्यवहारको बारेमा कुरा गरे। अनि पहिलो शमूएल 8:5 बताइएको छ, तिनीहरूले यसो भनेर बिन्ती गरे, अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। त्यसरी राजा माग गर्ने कुरा गलत थिएन। परमेश्वरले इजरायललाई पहिलेबाट नै एकजना राजा दिनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। तर यहाँ इजरायलले राजा मागेको कारण चाहिँ गलत थियो। तिनीहरू अरू जातिहरू जस्तै हुन चाहन्थे। परमेश्वरले इजरायललाई सबै जातिका बीचबाट उहाँको पवित्र जाति हुन चुन्नुभएको थियो। लेवीको पुस्तक 20:26 परमेश्वरले इजरायललाई भन्नुभयो, तिमीहरू मेरो निम्ति पवित्र हो, किनभने म परम प्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको। यो कुरा अरू जातिले नपाएको विशेषाधिकार थियो। परमेश्वरले इजरायलीहरूलाई उहाँको आफ्नै हुनका निम्ति बोलाउनु भएको थियो। यसर्थ तिनीहरू भिन्न हुनु पर्थ्यो। तर अब तिनीहरूले अरू जस्तै हुने इच्छा गरे। जसरी इजरायल अरू जातिहरूभन्दा भिन्नै हुनका निम्ति बोलाइएको थियो, त्यसरी नै हामी क्रिस्चियनहरू संसारका अरू मानिसहरूभन्दा भिन्नै र पवित्र हुनका निम्ति बोलाइएका छौँ। तर हामी पवित्र हुन चाहँदैनौँ। हामीलाई परमेश्वरका मानिसहरूको रूपमा आफ्नो वरपरको संसारका अरू मानिसहरूभन्दा फरक हुन बोलाइएको। पहिलो शमूएल 8:6-9 पदले भन्छ, परमेश्वरको इच्छालाई इन्कार गर्नु स्वयं परमेश्वरलाई इन्कार गर्नु सर हो। इजरायलले राजाको माग गरेकोमा शमूएल खुसी थिएनन्। त्यस कुरालाई तिनले व्यक्तिगत रूपमा लिए। तर परमेश्वरले तिनलाई भन्नुभयो, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। इजरायलमा राजा हुनुपर्छ भन्ने परमेश्वरको इच्छा थिएन। परमेश्वरको इच्छालाई इन्कार गरेर इजरायलले शमूएललाई होइन, तर स्वयं परमेश्वरलाई इन्कार गरेका थिए। परमेश्वर आफै इजरायलीहरूका साँचो राजा हुनुहुन्थ्यो। तिनीहरूले उहाँको सट्टामा अर्को कुनै व्यक्ति राजा मागे। वास्तवमा तिनीहरूले व्यवस्थाको पहिलो आज्ञा उल्लङ्घन गरेका थिए। प्रस्थान 20:3 भन्छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। यसरी राजाको माग गर्नु पूर्ण रूपमा गलत कुरा थिएन, तर इजरायलको खराब इरादा र गलत समय थियो। तिनीहरूले गलत समयमा गलत राजा मागे। यदि तिनीहरूले धीरजी बनेर पर्खेका भए परमेश्वरले उहाँको आफ्नो समयमा तिनीहरूलाई असल राजा दिनुहुने थियो। उहाँले तिनीहरूलाई दाउद जस्तो परमेश्वरको हृदयले रुचाएको राजा दिनुहुने थियो। आखिरमा उहाँले तिनीहरूलाई येशू ख्रीष्ट राजा दिनुहुने थियो।
परमेश्वरको इच्छा भनेको परमेश्वरको सर्वोत्तम कुरालाई पर्खने हो। इजरायलसित एउटा समस्या थियो। शमूएल वृद्ध भएका थिए, तिनका छोराहरू परमेश्वरको धार्मिक मार्गमा चलेका थिएनन्। इजरायलीहरूले ती समस्याहरू परमेश्वरको चरणमा ल्याउनु पर्ने र उहाँसित सहायता माग्नु पर्ने हो। तर तिनीहरूले आफ्नै मानवीय योजना बनाए। परमेश्वरले तिनीहरूको इच्छा अनुसार काम गरून् भनी माग गरे। तर के हामी पनि त्यसै गर्छौँ कि? तपाईले परमेश्वरलाई उहाँको काम यसरी गर्नुपर्छ भनी सिकाउनु भएको छ? तपाईले परमेश्वरसित प्रार्थना गर्नुहुँदा त्यस विषयमा परमेश्वरको इच्छा के छ सो विचार गर्नुपर्छ। याद गर्नुहोस्, तपाईलाई संसारका अरू मानिसहरूभन्दा फरक हुन बोलाइएको हो। अनि परमेश्वरको इच्छालाई इन्कार गर्नु स्वयं परमेश्वरलाई इन्कार गर्नु सरह हो। लेक्सनरीको अर्को खण्ड लुका 6:39देखि 45मा येशूले भन्नुभयो, असल रुखले असल फल फलाउँछ। जब हामी प्रशस्त असल फल फलाउँछौँ तब परमेश्वरको महिमा हुन्छ भनी हामीलाई यूहन्ना 15:8ले बताउँछ। उत्पत्ति 1:28ले बताउँछ, हामी फलदायी हुनका निम्ति परमेश्वरद्वारा सृष्टि गरिएका हौँ। हाम्रो आत्मिक DNA अनुसार हामी धेरै फल फलाउने रुखहरू हुन चाहन्छौँ। तर कसरी? हामी कसरी असल र प्रचुर फल दिने रुखहरू हुन सक्छौँ त? येशूले हामीलाई लुका 6:45मा यस प्रश्नको उत्तर दिनुहुन्छ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। असल बोली वचन र असल कार्यहरू हाम्रो हृदयको असल भण्डारबाट निस्कन्छन्। लुका 6:43देखि 45मा येशूले रुखहरू र फलको उपमालाई हृदयको विचारसित जोड्नुहुन्छ। येशूले कुरा गर्नुभएका रुखहरू र हृदयहरूले यो देखाउँछ कि यदि हामी जीवनमा असल फल फलाउन चाहन्छौँ भने हामीले भित्रपट्टि हाम्रो भित्री जीवनमा हाम्रो हृदयमा के छ त्यसमा हामीले ध्यान दिनु आवश्यक हुन्छ। हाम्रो व्यवहार हाम्रो हृदयबाट बाहिर निस्कन्छ, यो सत्य कुरा हो। हाम्रो व्यवहारले हाम्रो हृदयलाई प्रकट गर्छ। परमेश्वरको वचन अध्ययन, सोच विचार र प्रार्थनाद्वारा हामीलाई असल र ईश्वरीय हृदय प्राप्त हुन्छ। साथै यो कुरा पवित्र चर्चको ईश्वरीय परम्परा र अनुशासनहरूको परिणाम पनि हो। परमेश्वरका सत्यताहरू लिने र परमेश्वरको धार्मिकता अनुसार जिउने जीवनद्वारा हाम्रो धार्मिक हृदयको निर्माण हुन्छ। हामीले परमेश्वरसँग एक्लै समय बिताउँदा र परमेश्वरका मानिसहरूसँग संगति गर्दा दुवै समयमा हाम्रो धार्मिक हृदयको निर्माण हुन्छ। अनि हाम्रा धार्मिक हृदय सामान्य आराधना, प्रार्थना र मिसनका कार्यहरूद्वारा निर्माण हुँदछ। यदि हामी राम्ररी जिउन चाहन्छौँ भने हामीले हाम्रो बोलीवचन र व्यवहारमा ध्यान दिनुपर्छ। साँचो रूपमा फलदायी हुनु देखावटी हुने कुरा होइन। फलदायी हुनु भनेको हाम्रो परिवर्तन हुन सहायता गर्ने आत्मिक अभ्यासहरूमा हामी संलग्न हुँदा परमेश्वरद्वारा निर्माण भएको असल हृदय हो। लेक्सनरीको अर्को खण्ड एफिसी 6:10देखि 17ले भन्छ, परमेश्वरका सारा हात हतियार धारण गर। यहाँ परमेश्वरका सारा हात हतियार धारण गर्ने आदेशसँग सम्बन्धित 4वटा महत्त्वपूर्ण सिद्धान्तहरू छन्। यी कुरा परमेश्वरका हरेक जनले बुझ्नुपर्छ। पहिलो सिद्धान्त हो, परमेश्वर हामीले ठिक हतियार प्रयोग गरेको चाहनुहुन्छ। हाम्रो आत्मिक भलाइका निम्ति परमेश्वरले कुन हतियार प्रयोग गर्ने भन्ने सल्लाह दिनुहुन्छ। त्यो हतियार दर्शनशास्त्र, मानिसका परम्परा, आज्ञा वा मानिसहरूका विचारहरू होइनन्। त्यो धन सम्पत्तिमा, आफैमा वा अरू कसैमा भरोसा गर्ने कुरा होइन। हामीले चलाउनु पर्ने हतियारको बारेमा परमेश्वरले त्यसलाई परमेश्वरको हात हतियार भन्नुहुन्छ। निश्चय उहाँले हाम्रा निम्ति के सर्वोत्तम हुन्छ त्यो जान्नुहुन्छ। परमेश्वरले दिनुभएको हतियारमा के छन् त? एफिसी 6:14देखि 17ले बताएको छ, सत्यताको कमरपेटी, धार्मिकताको छातीपाता, मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप, आत्माको तरबार जुन परमेश्वरको वचन हो। शैतान र त्यसका सेनासित लडाईँ गर्न हामीलाई तयार पार्ने परमेश्वरको योजना यिनै हुन्। साँच्चै स्वर्ग जान चाहनेहरूले शैतानसितको लडाईँमा हार्न हुँदैन। यसर्थ हामीले ठिक आत्मिक हतियार धारण गरौँ। दोस्रो सिद्धान्त हो, हामीले परमेश्वरको हतियार प्रयोग गरेर ठिक काम गरेको परमेश्वर चाहनुहुन्छ। उहाँले हामीलाई त्यो हतियारको बारेमा जान मात्र भन्नुहुन्न, उहाँले त्यस्तो हतियारको प्रशंसा गर्न मात्र भन्नुहुन्न।
तर परमेश्वरले हामीलाई त्यो हतियार उठाउन र त्यो हतियार धारण गर्न निर्देशन दिनुहुन्छ। एफिसी 6:14-17 बताइएका सत्यताहरू हामीले उचित रूपमा प्रयोगमा ल्याएको परमेश्वर चाहनुहुन्छ। हामीले परमेश्वरको सत्यताको प्रयोग गर्ने, उहाँमा हाम्रो विश्वास दर्शाउने र धार्मिकता प्रकट गर्ने हो। हतियार चिनेर त्यसलाई हामीले व्यक्तिगत जीवनमा प्रयोग गर्नुपर्छ। क्रिस्चियन हुनु भनेको ठिक कुराहरूमा विश्वास गर्नु मात्र होइन, यसमा ठिक प्रकारले जिउने कुरा पनि आउँछ। हामीले साँच्चै परमेश्वरको हात हतियार धारण गर्यौँ भने हामी ठिक प्रकारले जिउन सक्छौँ। तेस्रो सिद्धान्त हो परमेश्वर हामीले उचित मात्रामा हतियार धारण गरेको चाहनुहुन्छ। दोस्रो तिमोथी 2:3 बताइएको छ परमेश्वरले येशू ख्रीष्टको प्रत्येक असल सिपाहीका निम्ति उचित हतियार तोक्नु भएको छ। साथसाथै उहाँले हाम्रो आत्मिक सुरक्षाका निम्ति हामीले उक्त हतियार कति मात्रामा धारण गर्ने भन्ने कुरा पनि बताउनु भएको छ। एफिसी 6:11 र 13 यस्तो लेखिएको छ, यसकारण परमेश्वरका सारा हात हतियार धारण गर, यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ। हाम्रा स्वर्गका पिताले उहाँका छोराछोरीका निम्ति के उत्तम हुन्छ त्यो जान्नुहुन्छ। परमेश्वरले हाम्रा निम्ति जुटाउने केही हतियार प्रयोग गरेर फुत्कने कोसिस नगरौँ। चौथो सिद्धान्त हो परमेश्वर हामीले ठिक उद्देश्यका निम्ति ठिक हतियार धारण गरेका चाहनुहुन्छ। उहाँले किन परमेश्वरका सारा हात हतियार प्रयोग गर भनेर सल्लाह दिनुभयो त? एफिसी 6:11 र 13 बताउँदछ, यसैले कि तपाईँ र म शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सकौँ, खराब दिनको सामना गर्न सकौँ, सबै काम गरेर खडा हुन सक्ने हो। हामीले परमेश्वरका सारा हात हतियार धारण गर्नुपर्छ र यसरी हामी शैतानको विरुद्ध खडा हुन र विजयी बन्न सकौँ। तपाईँ पनि परमेश्वरका सारा हात हतियार धारण गर्नुहोस् र शैतानलाई जित्नुहोस्। एफिसी 6:10-17 खण्डबाट हामीले 4वटा कुरा हेऱ्यौँ। त्यो याद राखौँ। प्रभु चाहनुहुन्छ हामी ठिक हतियार प्रयोग गरौँ, परमेश्वरको हतियार लिएर ठिक काम गरौँ, हतियार सबै धारण गरौँ, ठिक उद्देश्यसहित ठिक कार्य गरौँ। भजन 34:15-22 हामीले कठोर दुःखको सामना गर्नु परेको बेला हामीलाई उत्साह दिने धर्मशास्त्रको खण्ड हो। यसमा धर्मी मानिसहरूले धेरै दुःख कष्ट झेल्नुपर्छ, तर प्रभुले तिनीहरूलाई ती दुःख कष्टबाट उद्धार गर्नुहुन्छ भनेर उत्साहपूर्ण प्रतिज्ञा दिनुभएको छ। प्रभुले धर्मी व्यक्तिलाई कष्टको समयमा र दुष्ट मानिसहरूबाट बचाउनुहुन्छ। यो भजन लेख्दा दाउद ओडारमा लुकेर बसेका थिए, तर प्रभुले तिनलाई बचाउनु हुनेछ र तिनको हानि हुनबाट रक्षा गर्नुहुनेछ भनी तिनलाई थाहा थियो। यसले हामीलाई यो स्मरण गराउँछ, धर्मी हुनु भनेको मानिसहरू दुःख कष्ट र खराब मानिसबाट बच्ने भन्ने होइन, तर यसको अर्थ परमेश्वरले धर्मी व्यक्तिलाई सङ्कष्ट र कठिन समयहरूमा उद्धार गर्नुहुन्छ र बचाउनुहुन्छ भन्ने हो। यसले क्रिस्चियनहरूलाई यो उत्साह दिँदछ कि दुष्ट भएको कारणले दुःख कष्ट सतावट आउने होइनन्। येशूले पाप गर्नु भएन तापनि उहाँले दुःख कष्ट र सतावट भोग्नुभयो। त्यस कारण परम प्रभुले धार्मिक व्यक्तिलाई सङ्कष्ट र कठिन समयहरूमा उद्धार गर्नुहुन्छ र बचाउनुहुन्छ। यो नै धार्मिक व्यक्तिको मार्ग हो। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।